हामी गर्न सक्छौँ एक्सरसाइज 3.1 हेर अर्थमेटिक वाला हो यो टर्म वाला एक्सरसाइज हो र हामी क्वेशन नम्बर 18 को ए गर्दै छौँ र अलिकति ध्यान दियो यस्तो क्वेशनमा ध्यान दिएर यस्तो वाला क्वेशन अलिकति टेक्निकली सोधिरहेको छ र ठीक छ है यो लङमा आउँछ सिधै हेर 5 मार्क्समा आइरहेको हुन्छ र अब यस्तै क्वेशन बिगारेपछि त तिम्रो बर्बाद हुन्छ है अरु पनि छ र ठीक छ लङ क्वेशन एउटा दुईटा बिग्रिने बित्तिकै त 100% ए प्लस आउँदैन र 5 मार्क्सको क्वेशनहरुलाई ध्यान दियो यहाँ थोरै ध्यान दियो रे यहाँ अब 18 को ए ले यस्तो भन्छ यहाँ सुन्दै त ल if the pth term of an AS मतलब arithmetic sequence भन्न खोज्या त arithmetic series है केही फरक पर्दैन यहाँ केही फरक पर्दैन भन्न खोज्या र is q हुन्छ and the qth term is p र so that mth term is p plus q minus m भन्छ र एकदम ध्यान दियो यहाँ ध्यान दिएर सुन र कि यहाँ तिम्रो नम्बर केही छैन र p q r s t मा अथवा x y z मा क्वेशन सोधिन्छ र आन्सर पनि त्यस्तै हुन्छ र अब यस्तो थोरै स्टुडेन्टलाई समस्या पर्न सक्छ र ध्यान दियो अलिकति ध्यान दिएर है र म तिमीलाई यो पनि दोहोर्याइराखौ र कि अप्सनल म्याथमेटिक्स बाट जस्तै एक्जाम्पल लिन सक्छौ तिमी सिक्वेन्स एन्ड सिरिज हेर मैले पहिला नै भनेको छु र अनि सी म्याथमेटिक्स बाट हाम्रो कम्पाउन्ड इन्ट्रेस्टहरु हेर अब त्यो यो सर्कलको अनसिन थ्योरम भइहाल्छ यिनीहरु बेसिकली बाहिर सोधिन्छ र कि नर्मली एसी को क्वेशन हेर्छौ भने नपढेर आइरा हुन्छ र बाहिरबाट आइदिन्छ है कि एसी मा तिम्रो 100 मा 100 मार्क्स कै जम्मै बुकबाट कहाँ आउँछ त नि आउँदैन र झन् तिम्रो टाइम बित्दै छ झन् नयाँ नयाँ क्वेशन हाल्दिन्छ र ध्यान दिने र तर लास्ट इयर भन्दा अगाडि तिमीले हेर्न सक्छौ र कि सबै क्वेशन रिपिट आउँछ जरुरी छैन र त्यो यहाँबाट चाहिँ अप्सनमा त बढी एक्स्ट्रा आउने चान्सेस छ र तिमीले देखिरा होला लास्ट इयरको क्वेशन हेर्न सक्छौ र कि सिक्वेन्स एन्ड सिरिजको क्वेशनहरु यस्तो यस्तो भटाइन्छ कि जुन बुकमै छैन र कहिलेकाहीँ प्र्याक्टिस बुकमा कता कता राख्दै हुन्छ र तर अलिकति ध्यान दिएर हेर्नुपर्छ यस्तो लाग्छ अब बाकी त ठिकै छ यसमा अलिकति ध्यान दिएर त्यहाँ आएर अब उले भन्छ pth टर्म भनेको के छ रे q छ र मतलब हामीले nth टर्म भन्दै पढ्थ्यौ उले pth टर्म भनिरहेछ र अब मानिलिनु यहाँ फर्स्टमा के छ र pth टर्म इज इक्वल टु q भन्छ ध्यान दियो अब यो pth भनेको त पोजिसन हो र फर एक्जाम्पल सेकेन्ड आउँथ्यो थर्ड आउँथ्यो होला फिफ्थ आउँथ्यो होला सेभेन्थ आउँथ्यो होला यस्तै खालको pth हुन्छ र है अब यसलाई हामीले टीपी लेख्नु पर्यो र ध्यान दिउ त ल फिफ्थ टर्म भनेको के भन्थ्यौ t5 भन्थ्यो र त्यस्तो pth टर्ममा हामीले के भन्नु पर्छ भन्दा टीपी भन्नु पर्छ यहाँसम्म ठीक छ है अब क्वेशनले दिएको छ q हो र त्यसमा q छ ठीक छ र अब टीपी को फर्मुला के हुन्छ त ल हामीले पहिला पढेकै छ र कि tn को फर्मुला के हुन्छ a प्लस अनि n - 1 d र यो हाम्रो फर्मुला हैन त यो हाम्रो फर्मुला हो यो त फर्मुला पढेको हो र अब उले भन्छ pth निकाल मतलब n को ठाउँमा p आको हो यहाँ p हाल्ने हुन्छ र अरु सेम टु सेम र हो मैले पनि यहाँ त्यही गरेछ र त्यही देखिरा होला है सेम टु सेम एक्ज्याक्टली त्यही गरेर है यही गरेछ र त्यही a plus p - 1 d र यो भनेको हाम्रो q हुने भयो र अब यहाँबाट तिम्रो a र d त आउँदैन र कमन सेन्स एउटा इक्वेसन छ a र d दुईटा के आउँछ र अब तिमीले के गर्ने एउटा कुनैलाई एक्लै पार्ने हेर सब्स्टिट्युसन गर्दा राम्रो हुन्छ है यस्तोमा चाहिँ अब यहाँ तिम्रो a लाई एक्लै पार्दा इजी छ र d लाई एक्लै पार्छ भने फ्र्याक्सनमा आउँछ र ठीक छ तर हामीले a लाई एक्लै पार्छौं र के लेख्छौं न q minus p minus 1 d जस्ट यो पार्टलाई मैले के गरे हैन राइटमा लगाएर अरु केही पनि गरेछ भने a लाई एक्लै बनाएको हो र यहाँ सब बुझिरा छ है यहाँसम्म एकदम क्लियर छ र हाम्रो क्वेशन के आएको थियो रे कि pth टर्म अफ as is q भनेको थियो हामीले यो कुरा मजाले युज गर्यौ र यहाँसम्म ठीक छ अउले अर्को पनि के भन्छ यहाँ चाहिँ कि qth टर्म इज p के आयो यस्तो यो थिच मैले qth टर्म इज p भन्छ र यहाँ देखिरा छौ अब अल्सो लेखा छ अल्सो हेर qth टर्म इज p हेर अथवा tq इज इक्वल टु p हेर बुझिन्छ अब tq भने के हुन्छ भने a plus q minus 1d n minus 1 को ठाउँमा तिम्रो q minus 1 भएको छ र a plus n minus 1d लेख्ने अब त्यहाँ हाम्रो n को ठाउँमा q छ र a plus के हुन्छ त्यो भन्दा त्यहाँ है q minus 1d मजाले आयो ठीक छ अब उले भनेछ p हेर मजाले राख अब ध्यान देन यहाँ हेर मैले अगाडि नै यहाँ कतै मैले a लाई निकालेको थिए यहाँ तल हेर त हामीले a लाई निकालेको थियौ र कि q minus p minus 1d ब्र्याकेट लगाएर बिचमा ठ्याक्कै त्यो मैले यहाँ हाले यो a को भ्यालु हेर त 1 बाट यो रेड कलरमा सारेको a को भ्यालु 1 बाट हाले हेर अब किन हाले म एकैछिन भन्छु बुझिहाल्छु हेर मैले a को भ्यालु त्यहाँ गरी रिप्लेस गरे हेर ठीक छ अब यो बीचको प्लस जस्ता तस्तै छ राइट पार्टमा के छ भन्दै त ल q minus 1d hd सारेको p छ जस्ता तस्तै र ब्र्याकेटमा तिमीले लेख्नु पर्छ र फ्रम 1 हेर मैले त 1 बाट हालेको छु र यहाँ सब बुझिरा छ ए भेरी गुड ल अब हामी के गरौँ सल्भ गरौँ र ठीक छ अब राम्रो यहाँ एकदम ध्यान दियो अब सल्भ गर्दा थोरै ध्यान दिनुपर्छ यहाँ एकछिन ध्यान दिनु ल जस्तै यहाँ यो जुन q छ म यसलाई राइटमा लगिरहेको छु र यहाँ p त पहिले बसिरहेको छ र मैले q लाई उता लाउँदा के हुन्छ p minus q आउँछ के भन राइट पार्टमा र अब लेफ्ट पार्टमा के हुन्छ भन्नु त ध्यान दिनु त ल सपोज तिमीले यहाँबाट यो q हटायो भने यति q हटाउँछौ भने के हुन्छ त ल अब यति मात्र बाँकी छ अरे कि माइनस ब्र्याकेट p minus 1 d प्लस q minus 1 d तिमी ध्यान दिएर यति मात्र हेर अहिले यति मात्र हेर्नु र देखिरा छ है यति हेर्न सक्छौ हेर त यति टक्क हेर यहाँ देखेर अब मजाले देखिरा छ यहाँ यो बक्समा र देखिरा छ है अब यहाँ तिम्रो d कमन आउँछ र
दुईटैमा डी छ र यो बाहिर डी कमन तान्ने ठीक छ अब ब्रैकेट भित्र के आउँछ माइनस ब्रैकेट p - 1 त्यो ठीक छ र अब बीचको प्लस जस्ता तस्तै अनि के छ q - 1 हेर भोलि के गरे भने ध्यान दियो है म अझै दोहोऱ्याउँछु यहाँ नबुझ्न सक्छ यहाँ ध्यान दिएर है ल यहाँ आई एम रिपिटिङ इट हेर त्यहाँ हेर्दै अब हामीले के रे भन्दै त ल कि हामीले q लाई उता लगेको राइटमा यस्तो बनाएको ठीक छ अनि लेफ्टबाट हामीले टोटलमा d कमन ताने आएर यति मात्रै गरे आछ बुझिन्छ अब यहाँ मैले के गरे d लाई d राखिरहेछ केही गरेन अब भित्र तिमी ब्रैकेट खोल्ने काम गरेर अब ब्रैकेट खोल्दा के हुन्छ त -p + 1 के हुन्छ यहाँ भने -p + 1 उता के छ q - 1 यसबाट के बुझ्यो त ल -p + 1 ल म यहाँ गरिदिन्छु यहाँ हेर ल जस्तै आफै हेरेर बुझिहाल्छौ र जस्तै यहाँ हेर त -p + 1 हेर यो के रे ब्रैकेट खोले आएर अरु के छ त ल +q -1 हेर -1 यस्तो छ रे स्थिति है अब यहाँ +1 -1 त काटिरहेछ चटचट यो काट्दै भनेर काट्दै हुन्छ यसलाई काटेर अब के आयो त्यसो भए यो त q - p हो र -p + p भने के पनि हुन्छ त ल q - p लेख्न सक्छौ र यो लेख्दियो र मजाले हो यो लेख्न मिलिहाल्यो नि हैन हो यहाँ एक्ज्याक्टली त्यही लेखा छ रे कि q - p लेखेको मतलब ब्रैकेट खोलेर 1 1 काट्या भन्ने बुझिन्छ र बाहिरको डी त हाम्रो जिउँदै छ रे जस्ताको जस्तै ठीक छ राइट पार्टमा के छ भने p - q हेर अब तिमीले यहाँबाट डी निकाल्न सक्नुपर्ने हो र ध्यान दियो त ल यहाँ त डी निकाल्न गाह्रो होला र हामीलाई नहुनु पर्ने हो र गाह्रो छैन ल गरिदिन्छु यहाँ एकछिन जस्तै यहाँ है अब यहाँ तिम्रो q - p बाट -1 कम तान्दा के हुन्छ त ल यो यस्तो हुन्छ रे p - q र यतापट्टि यस्तो हुन्छ हो लेफ्ट ह्यान्ड साइडमा हेर अब डी छ र भोलि के गरी -1 कमन तानिएर अब उतापट्टि के हुन्छ त ल उतापट्टि के छ p - q जस्ता तस्तै छ र अब तिमीले यो दुईटा काट्न सक्छौ नि हैन यो दुईटा मजाले काट्न सक्छौ रे एलएचएस आरएचएस मा काट्दियो र अब डी भने के आउँछ त्यसमै अब तिम्रो के आउँछ त ल डी = -1 आइराछ र -1 आयो यहाँ सब बुझ्यो अलिअलि अब यहाँ सब बुझ्नु पर्ने हो र मैले के निकालेँ भने डी निकालिएर कस्तो सिम्पल नम्बर आयो -1 हेर बुझिरहेछ है यसरी कमन डिफरेन्स हाम्रो आयो हेर यहाँसम्म ठीक छ अब यहाँ तिम्रो लेखिराख हेर कि d = -1 र टक्क आयो ठीक छ नि अब मलाई a पनि निकाल्नु छ र ध्यान दियो त ल मैले 1 मा a लाई यहाँ एक्लै पारेको थिए र मजाले त्यहाँ हेरिराख त तिमी ग्रीन बक्स भित्र हेर त ल ग्रीन बक्स देखिरहेछौ है यहाँ तिम्रो के छ त ल a लाई एक्लै बनाएको छ यहाँ हेर अब म यहाँ d को भ्यालु हाल्छु हेर अब मेरो a पनि त आउँछ हेर अब के गर्ने भने फ्रम 1 अब a भने के हुन्छ त ल q - p - 1 अनि d को ठाउँमा के हाल्ने -1 हाल्ने अब यहाँ तिमीले d को ठाउँमा -1 हाल्छौ भने त यो माइनसले यो बीचको माइनसलाई प्लस गरिदिन्छ अब त्यो के आउँछ त q + p - 1 आयो यो गया के हो न d को भ्यालु लगेर के गरे त ल 1 मा हालेको बुझ्छ पुटिङ भ्यालु अफ d = -1 इन इक्वेसन 1 हेर र त्यो -1 ले यो बीचको माइनसलाई प्लस बनायो यो माइनसलाई प्लस बनाउँछ र ठीक छ त्यो गर्ने बित्तिकै अब के आउँछ न q + p - 1 के आयो न q + p - 1 हेर यहाँसम्म भयो म दोहोऱ्याउँछु है चिन्ता नगर म यसलाई सबै दोहोऱ्याउँछु दोहोऱ्याएर सुरुदेखि सबै भनिदिन्छु हेर चिन्ता नगर जस्ट एकछिन मात्रै हेर अब यहाँ तिम्रो के भ्यालु आयो एक भ्यालु पनि आयो अब हामीलाई उले भन्थ्यो सो दैट mth टर्म इज उले भन्थ्यो mth टर्म निकाल अब हामीलाई निकाल्नु पर्यो tm हेर अब tm भने के हुन्छ a + m - 1d हेर हामीलाई mth को फर्मुला थाहा छ a + n - 1d अब mth पनि आउँछ pth पनि आउँछ qth पनि आउँछ rth पनि j पनि आउँछ र x त आवे के हुन्थ्यो a + x - 1d एकदम सिम्पल छ है अब ध्यान दिएर एकैछिन ध्यान दिएर यहाँ हेर्नु जस्तै यहाँ हेर अब a भने हाम्रो भर्खर के आछ माथि हेर त ल म रेड कलर देखाउँछु एकछिन हेर है जस्ट अमाउन्ट हेर यहाँ रेड कलर हेर यहाँ रेड कलर हेर हाम्रो a भने के आथ्यो त ल q + p - 1 हेर यो त उतै भर्खर आएको छ र फ्रम 1 गरेर निकालेको हेर अब m - 1 जस्ता तस्तै छ हाम्रो d माथि के आथ्यो -1 मैले रातोले हाले हेर यहाँ अलिअलि देखिरहेछ है अब के गर्ने त ल यो जुन -1 छ यसले यो बीचको प्लसलाई त -1 बनाउन सक्छ र हैन सिधै गर्दिन्छ र है अब त्यो मजाले गर्दियो र अब त्यो गर्दाखेरि के आउँछ त ल यहाँ तिम्रो आउँछ q + p - 1 यो मैले ब्र्याकेट राख्न छुटे छ यहाँ ब्र्याकेट राख्नु पर्थ्यो एकैछिन रोक्दै यहाँ ब्र्याकेट छुट्या रहेछ र म एडिट गरेर गइरहेको छु है थोरै यहाँ हेर्दा यहाँ ब्र्याकेट छुटेछ यो ब्र्याकेट हुनु पर्थ्यो है जस्ट अमाउन्ट है त ल यहाँ ब्र्याकेट हटाइएछ यहाँ ब्र्याकेट हुनुपर्छ है ल अब बुझ्यो नि हैन मजाले ल अब बुझिन्छ होला र हाम्रो यो d वाला -1 ले यो बीचको प्लसलाई के गर्नु त ल प्लस माइनस माइनस बनायो र ठीक छ यहाँसम्म बुझिरहेछ है यो बुझ्नुपर्छ र मजाले सिम्पल छ र यहाँ ठीक छ अझै दोहोऱ्याउँछु ल हेर्दै जस्तै यहाँ हेर ल बुझिन्छ ल देखिरहेछ है अब q + p - 1 जस्तो तस्तै हो यो बीचको प्लसलाई यता तिम्रो राइट पार्टको रातो -1 ले माइनस बनायो अब ब्र्याकेट राखिरहेको छु हेर म अब योबाट के आउँछ भने q + p आउँछ र बुझिन्छ अब यहाँ के छ यो -m हुन्छ अब ल 1 खोइ अब यहाँ यो जुन -1 बाहिर छ यो -1 बाहिर छ र यो माइनस माइनस गर्दा फेरि +1 आइदिन्छ र अब काटकुट भयो 1 त गायब भयो लास्टमा के आयो त p + q - m आयो मतलब हामीलाई उले यही नै देखाउनु भनेको थियो हेर यहाँ यस्तो क्वेशन 4 मार्क्स आउँछ 5 मार्क्स आउँछ सिधै 5 मा आउँछ यस्तो त एकचोटी ध्यान दिएर हेर्ने म यसलाई फेरि दोहोऱ्याइन्छु सुरुबाट दोहोऱ्याइन्छु है किनभने यो सर र अब हामीले गरे हेरेर बुझिन्न र
यो आफैले गर्नुपर्ने खालको क्वेसन हो ठीक छ म दोहोऱ्याएर सोध्दै भनिदिन्छु ल रुक एकैछिन रुक है जस्ट अ मोमेन्ट र जस्ट अ मोमेन्ट ठीक छ म फेरि सोध्दै भनिदिन्छु सर भनिदिन्छु र अब बुझ्छु होला ठीक छ अघि काहीँ केही नबुझ्यो अब बुझिन्छ जस्ट अ मोमेन्ट यहाँ जस्तै यहाँ हेर्ने सुरुमा हामीलाई के भन्छ क्वेसन दोहोऱ्याएर यहाँ उसले के भन्छ हेर पी टर्म भनेको के भन्छ उसले क्यू भन्छ र क्यू टर्म भनेको पी भन्छ र बुझिन्छ यहाँ सदा बुझ्छौ र अब उसले भन्छ हामीलाई यम टर्म निकाल र मेन हाम्रो हिन्ट यहाँ छ र कि प्रुभ गर्नुपर्ने यो छ र पी प्लस क्यू माइनस यम हेर तिमी आफै भन मलाई कि पी टर्मको फर्मुला के हुन्छ अरे ए प्लस पी माइनस 1 डी हेर अब कमन सेन्स लगाऊ यहाँ त ए पनि छ डी पनि छ र तर जे प्रुभ गर्नुपर्ने छ यहाँ ए र डी केही पनि छैन र यहाँ जस्ट पी क्यू र यम मात्रै छ र भनेपछि अब हामीले एउटा नारा फलो गर्छौँ र एनी हाउ ए र डी हटाऊ र ए को भ्यालु निकाल्ने डी को भ्यालु निकाल्ने अनि यो ए र डी रहित बनाउन रिप्लेस गरिदिने र हामीले यो गर्न खोज्या हो र अब हामी फर्स्टमा के गर्ने मतलब पी टर्म इज इक्वल टु क्यू युज गर्ने ए लाई एक्लै बनाउने फर्स्ट काम त्यो छ र कि मेक ए अलोन र कि सुरुको गिवन युज गर्ने हामी म दोहोऱ्याउँछु यहाँ र कि यो सुरुको जुन गिवन छ पी टर्म इज इक्वल टु क्यू यो फर्स्टमा युज गर्ने अनि के गर्ने भने तिमीले ए लाई एक्लै बनाउने र हामीले यस्तो अगाडि पनि गरेका छ र अब त्यसपछि के गर्ने भने अर्को गिवन क्यू टर्म इज इक्वल टु पी भन्ने आछ र फेरि यो युज गर्ने र अब अघिको ए हाल्ने अनि डी निक्लिन्छ तुरुन्तै हेर अब डी हाल 1 मा फेरि के लिन्छ अब ए पनि निक्लिन्छ र अब हाम्रो काम भयो हेर ए पनि आयो डी पनि आयो र हामीले दुईटा गिवन युज गरेर के निकाल्यौं ए र डी निकाल्यौं बुझिन्छ नि अब उसले भन्छ हामीलाई यम टर्म निकाल अब हामीले लास्टमा के राख्दै टी यम गरेर यम टर्मको फर्मुला हालेको हेर a plus m minus 1 d अब a माथि आइसकेको छ मैले a को भ्यालु यहाँ हाल्छु हेर अब m minus 1 त्यही हो हेर अब d को भ्यालुमा -1 हाल्दै छु हेर अब यो तिमीले सल्भ गर्दा अब के आउँछ मतलब p plus q minus m मतलब के बुझ्यौ न a र d दुईटै छैन र अब त एन्सर एक्ज्याक्ट यो हो र अब यसरी सल्भ गर्ने बुझिन्छ फर्स्ट गिवन युज गरेर सेकेन्ड गिवन युज गरेर a र d निकाल अनि m तमा लगाएर हाल्दै हो र त्यही त भने हो र यसले हामीले अगाडि पनि यस्तो गरे हो र कि यति यो वाला टर्म यो छ यो वाला टर्म यो छ भने कमन डिफरेंस निकाला फर्स्ट टर्म निकाला हामीले गरे अनि त्यस्तो हामीले गरेका छ र इफ t6 इक्वल टु एउटा दियो रे र t8 इक्वल टु अर्को दियो रे अनि तिमीलाई त्यसपछि ए र डी निकाल्न हामीले सिकाएको छौं त पहिला पनि हामीले पहिले गरेका छ तर पहिला हामीले नम्बरमा गरेका थियौ यहाँ तिम्रो p q हरुमा छ र अब थोरै तिमीले अल्जेब्रा धेरै लगाउनु पर्छ र ठीक छ यहाँ सब बुझिन्छ है हामीले यसरी निकालेको कसैलाई केही समस्या भन्ने र अहिले समस्या नहुन सक्छ अहिले जस्ट यो म सार्न भ्याछ भने छोड्दिनु हेर म नोट पढाउँछु नोट सार्ने नोट सार्दा फेरि अब तिमीलाई बल्ल थाहा हुन्छ कहाँ बुझ्या छ कि छैन र अनि बुझेन भने मेसेन्जरमा भन्नु म बुझाइदिहाल्छु र अथवा अर्को क्लासमा बुझाइदिउँला ठीक छ अब यहाँ हेर्दा मात्रै त कस्तो कस्तो लाग्न सक्छ र अब यो क्लास पछि म नोट पढाउँछु नोट हेरेर सार्नु हेर अनि बुझिन्छ र ठीक छ है अनि पनि बुझेन भने त अर्को क्लास छ मेसेन्जर छ दोहोऱ्याएर भन्दिउँला र ठीक छ है यो क्वेशन बुझिन अलिअलि अब यो अलि अप्ठ्यारो छ ध्यान दिएर हेर्नु है यस्तो सिधा सिधा 5 मार्क्स र बुझिरा छ यो ल र अब सार्न भए ठीक छ सार्न भए छोड्दिउँ हामी अर्कोमा जाउँ है अब अर्को पनि यस्तै यस्तै खालको छ अलिकति ध्यान दिएर है आज क्वेशन अलि डेन्जर छ र यहाँ सब ठीक छ है ल भेरी गुड ल अब हामी अर्कोमा जान्छौँ है त ल सार्न हतार नगर नोट पाइन्छ है नोट पाइन्छ ल नोट पाइन्छ एकैछिन है नोट पाइन्छ सार्न हतार नगर्ने हेर है नोट मजाले आउँछ ल जस्ट अ मोमेन्ट है त ल जस्ट अ मोमेन्ट है ल यहाँ हेरौँ हेर ल यहाँ हेर अब 3.1 के 18 को बी हेर म यो क्वेशन सबै आफै गरिदिरहेको छु है यस्तो क्वेशन तिम्रो होमवर्क दिएर मिनि हुन्न र एकजना दुईजना मिलाउँछ अरु सबैले सार्दिन्छ र बरु ध्यान दिएर बुझाउला र अनि प्र्याक्टिस क्वेशन बरु अरु दिउँला र एकदम ध्यान दिएर है नत्र तिम्रो यसरी जम्मै क्वेशन त कहाँ गरिन्छ र टिचरले अलिअलि गरेर अरु होमवर्क दिनु पर्थ्यो र म सबै गरिदिरहेको छु मतलब अलिकति सिरियस भएर पढौँ र है अब राम्रो यहाँ 18 को बी ध्यान दिएर यो पनि त्यस्तै छ यो पनि अलि टेक्निकल खालको छ यहाँ राम्रो सुन र इफ m टाइम्स द mth टर्म अफ ap हो is equal to n times its nth term so that m plus nth term of ap is 0 हेर फेरि पनि त्यस्तै छ र m n हरुमा दिइराछ र ध्यान दिएर यहाँ उले यस्तो भन्छ र कि m टाइम्स m टर्म हेर कि m वाला टर्म को m टाइम्स हेर मतलब m टर्मलाई तिमीले m ले मल्टिप्लाई गर्नु यार m टर्मलाई m ले मल्टिप्लाई गर्ने यो नहोजा र त्यो गर्दा के सब बराबर हुन्छ भने n टाइम्स nth टर्म हेर अब n टर्मलाई n ले मल्टिप्लाई गरे बराबर हुन्छ अरे यदि यस्तो भयो भने यदि यस्तो भएमा ठीक छ प्रुभ दैट सो दैट m plus nth टर्म जे छ यो तिम्रो 0 आउनु पर्यो र उले यो प्रुभ गर्न मन छ र यो सारै सामान्य छ र क्वेशन त एकदम सिम्पल छ र अब ध्यान दिएर यहाँ हेर्नु एकदम ध्यान दिऊ यहाँ सुन ध्यान दिएर सुन है यहाँ तिम्रो एउटा मात्र गिवन छ र फर्स्टमा कुरा बुझ्नु पर्छ तिमीले सल्भ गर्नुभन्दा अगाडि हेर कि म्याप क्रिएट हुनु पर्छ दिमागले कसरी अगाडि बढ्ने हो र ध्यान दिएर यहाँ गिवन एउटा छ र यहाँ उले के भन्छ त ल m टर्मलाई तिमीले m ले मल्टिप्लाई गर्यो भने के हुन्छ रे nth टर्मलाई n ले मल्टिप्लाई गरे बराबर हुन्छ र उले यो भने हो र
कि m टाइम्स m टर्म इज इक्वल टु के हुन्छ n टाइम्स n टर्म म ठ्याक्कै त्यसैलाई यहाँ यसरी चट्ट ल्याङ्ग्वेज लेखेको छु मजाले है m टाइम्स m टर्म n टाइम्स n टर्म र यहाँ सब बुझिरहेको छ है यो हाम्रो गिभन हो र यही एउटा मात्र गिभन हो र अब यतिबाट मात्रै तिमीलाई के देखाउनु पर्यो मतलब m प्लस n टर्म इज 0 देखाउँछ र अरु त केही देखेको छैन र एउटा मात्रै गिभन छ र यहाँ त अब यसपछि हामीले अब बुझ्यौ होला र कि अहिले जस्तो तिम्रो अब एउटा इक्वेसन मान्ने a निकालेर अनि अर्को इक्वेसनमा d निकाल्ने अनि a र d दुईटै निक्लिन्छ यो यहाँ हुन्न र सिम्पल छ किनभने यहाँ गिभन एउटा छ र एउटाबाट तिमीले a र d निकै निकाल्छौ भने a र d कान्ट बी क्याल्कुलेटेड बाइ सिम्पल एउटा सिंगल इक्वेसन र एउटै इक्वेसन दिएको छ कसरी a र d निक्लिन्छ भने यसको मिनिङ हामीले यो निकाल्नै पर्दैन हेर यहाँ त यहाँ एउटै इक्वेसनबाट पुरै आन्सर निकालिन्छ अलिकति ध्यान दिउ त्यो अलिकति अहिले भन्दा अलिकति फरक यो छ र अहिले दुईटा गिभन थियो अनि एउटा गिभन छ र बुझ्यौ यहाँसम्म अब ध्यान दिनु यहाँ र अब m त m छ र अब m टर्म भने के हुन्छ tm जस्तै सेकेन्ड टर्म भने के हुन्छ t2 फिफ्थ टर्म भने t5 एथ टर्म भने t8 त्यस्तै m टर्म भन्दा के गर्ने tm ठीक छ अब n यता n छ र राइट ह्यान्ड साइडमा हेर्ने अब n टर्म भन्छ र tn हेर मतलब n औ टर्म हेर इक्जाम त्यो 20 टर्म होला र t20 भन्थ्यो र त्यस्तै अब n टर्म के हुन्छ tn हुन्छ र यो पनि तिम्रो गिभनै हो र यहाँसम्म गिभन छ र छ र अब हामी हाल्छौँ फर्मुला आएर ध्यान दिऊ एकदम ध्यान दिएर यहाँ सुन अब m लाई बाहिर जस्ताको त्यस्तै राख्यो र केही नगरिकन अब tm को फर्मुला के हुन्छ मतलब हामीलाई tn को पहिले थाहा छ र अब tn भने के हुन्छ म अहिले पनि लेखिरहेको थिएँ र दोहोऱ्याउँछु अझै दोहोऱ्याउँछु र ध्यान दिऊ है अब tn भने के हुन्छ मतलब a प्लस के हुन्थ्यो भन्दा n माइनस 1 हैन त d र यो त हामीले कतिचोटी युज गर्यो र यो एक्सरसाइज भनेर एउटा फर्मुला लगाउने हो हैन tn = a + n - 1d अब ध्यान दिएर यहाँ हेर अब tm मा के हुन्छ भने a + m - 1d सिम्पल छ र के हुन्छ अब a + m - 1d हुन्छ n - 1 को सट्टा m - 1 र उतापट्टि राइट ह्यान्ड साइडमा जाऊ n जस्ता तस्तै छ ठीक छ अब tn भन्छ र अब n त हामीलाई यही लेखेको छ अरे a + n - 1d सिधा सिधा फर्मुला हाल्ने हेर यहाँसम्म जस्ट फर्मुला हालेको र सुरुको दुई लाइन गिभन लेखेको थियो त्यसपछि n र m को फर्मुला हाल्यो र अब यतिबाटै तिमीले अब अल्जेब्रा लाउँछौ र तिमी निकाल्छौ m + n टर्म को भ्यालु र अब एकदम ध्यान दिएर है यहाँ थोरै अल्जेब्रा छ र यो तिम्रो अब अप्सन म्याथको काम सिद्धो रहेछ है यहाँसम्म अप्सन म्याथ थियो अब सिद्धो अब आउँछ तिम्रो सी म्याथको काम हेर कि लगाऊ अल्जेब्राको नलेज के छ राम्रो यहाँ अब m ले ब्र्याकेट खोल अब के हुन्छ m a हुन्छ यो आउँछ मलाई बुझ्छ है अब फेरि गर्दा के हुन्छ m ब्र्याकेट m - 1 d छ जस्ता तस्तै र लेफ्टको पार्ट सक्यो राइटमा जाऊ हेर n ले ब्र्याकेट खोला आउँछ n a ठीक छ फेरि n ले गर्दा के हुन्छ n ब्र्याकेट n - 1 d छ जस्ता तस्तै हेर अब कमन सेन्सले के भन्छ सेम क्वान्टिटीलाई एक ठाउँमा राख्नु हेर dt लाई एक ठाउँमा राख्नु a भएकोलाई एक ठाउँमा राख्नु अब म त्यही गरिरहेको छु र अब dt भएकोलाई म एक ठाउँमा राख्छु र ठीक छ अब जस्तै यहाँ हेर राम्रो यहाँ हेर त जस्तै यहाँ हेर्दियो अब जस्तै यो क्वान्टिटीमा d छ र ठीक छ अनि यो क्वान्टिटीमा पनि d छ र अब म सबैलाई लेफ्टमा लिएर आउँछु र बुझिन्छ अब लेफ्टमा ल्याउँछु भने के हुन्छ भने यो m ब्र्याकेट m - 1 यहाँ छ ठीक छ यो जुन राइटको तिम्रो यहाँ ग्रीन कलर एकचोटी अब यहाँ n ब्र्याकेट n - 1 यो मैले लेफ्टमा ल्याइसके यहाँ हेर अब सबै सँगै ल्याएको ब्र्याकेट सहित उखालेर ल्याएको हेर यो बीचको प्लस यहाँ आउँदा माइनस बन्छ यहाँ माइनस छ अरे केही बिगाएर छैन र दुईटैमा d थियो र d मैले बाहिर एज अ कमन राख्दिन सक्छु हेर सेम क्वान्टिटीलाई एकपट्टि राखेर जस्तै अल्जेब्रा त्यो रुल त्यही हुन्छ र x भएकोलाई एकपट्टि y भएकोलाई एकपट्टि यस्तो सर्वदा तिमी यही गर्छौ र यहाँ पनि हामीले त्यही गरे आएर अब ध्यान दिऊ राइटमा के छ भने n a छ यो जस्ता तस्तै एज इट इज this has been copied as it is ठीक छ and at the left part we have ma here अब यसलाई म लगिरहेको छु राइटमा र गर्दा के हुन्छ नेगेटिभ ma हुन्छ माइनस ma हेर घटाइयो र बुझिन्छ उता लगेको र अब यहाँसम्म के गर्यो भन्दा सेम क्वान्टिटीलाई एकै ठाउँमा लगाएर ग्रुप बनाइदियो र है dt भएकोलाई एक ठाउँमा राख d कमन ल्याऊ र a भएकोलाई एक ठाउँमा राख यहाँ पनि तिमीले a कमन ल्याए हुन्थ्यो र है अब लिन्छौ हामी एकछिनमा यहाँसम्म अलिअलि बुझिरहेछ है यहाँसम्म अलिअलि ध्यान देऊ र गरे के रे गिभन छारेको दुई लाइन त्यही हो फर्मुला हालेको त्यसपछि ब्र्याकेट खोलेको d भएको एकपट्टि d नभएको एकपट्टि हेर त्यति मात्रै गरेछ यहाँसम्म हेर केही गरेको छैन अरु ठीक छ है अब यहाँसम्म जे आयो अब म के गर्छु भने यसमा a कौन तान्छु र ठीक छ अब यहाँ राख्दिए रे ठीक छ अब राम्रो यहाँ र यसमा a कौन तान्यो र अब के आयो n - m हेर के आउँछ त n - m आउँछ अब तिम्रो यो पार्टमा ब्र्याकेट खोल्दा के हुन्छ भने m² - m - n² + n हेर म दोहोऱ्याउँछु र अझ यहाँ हेर यहाँ तिमीले ब्र्याकेटहरु खोल्न सक्छौ नि त हैन अब सरललाई के हुन्छ भने m² - m हुन्छ अनि यताबाट के हुन्छ -n² + n हेर -n ले ब्र्याकेट खोल्नु पर्ने हो र अब यहाँ म त्यही गरिरहेको छु रे कि m² - m -n² + n हेर यो डाङडुङ मैले मल्टिप्लाई गरेर यो गर्दिए ठीक छ बाहिरको d यहाँ पनि जस्ता तस्तै थियो सेम टु सेम छ र अहिले पनि त्यही थियो हेर बुझिन्छ यहाँसम्म त्यो आएको हेर मैले राइट ह्यान्ड साइडमा के गरे भने एक कम तानेको लेफ्टमा के गरेर ब्र्याकेट खोलेको अझै हेर यहाँसम्म अलिअलि बुझिरहेको छ है
अलिअलि बुझिरहेको छ र अब ध्यान दिएर यहाँ हेर अब म यहाँ तिम्रो उस्तो उस्तोलाई फेरि सँगै राख्छु यहाँ कि तिमीले एचसिएफ एलसिएम पढेर आएको छ नि हैन फ्याक्टराइजहरू गर्न मजाले आउँछ र हामीलाई अब यहाँ हेर एम स्क्वायर र एन स्क्वायर मैले सँगै राखेँ ध्यान दिएर हेर त्यो गरेपछि के हुन्छ न माइनस एम र प्लस एन छ मैले यसलाई यतापट्टि सँगै राखेँ र किनभने यहाँबाट अझै कमन आउँछ र यसलाई भन्छौँ एरेन्ज गरेको र मलाई यो काट्न मन लाग्छ के राइटमा जुन राइटमा एन माइनस एम छ म त्यो काट्न मन लागिरहेको छ र तर म लेफ्टबाट अझै त्यो ब्र्याकेट खोलेर फेरि उस्तो उस्तोलाई सँगै राखिरहेको छु र अब एम स्क्वायर माइनस एन स्क्वायर भने के हुन्छ यो त ए स्क्वायर माइनस बी स्क्वायर हो र अब के लेख्ने यहाँ ए प्लस बी यहाँ तल ए प्लस बी छ अरे मजाले र यहाँ तिम्रो छ ए माइनस बी र देखिरहेछ र बुझिन्छ अब यो जुन माइनस एम प्लस एन छ यो वाला पार्ट हेरे भर्खर डबल बक्स बनाएको हो यहाँ तिमी -1 कम तान्नु र अब -1 कम तान्दा के हुन्छ न एम माइनस एन भित्र आउँछ यो र के फाइदा तिमीले अब बुझ्यौ होला र यहाँ कमन अझै आइरहेको छ र यहाँबाट के कमन आयो तल ध्यान दिउ तल यता तिम्रो एम माइनस एन उता पनि त्यही छ र ठ्याक्कै त्यही छ यो तिमीले कमन तान्न मिलिरहेछ र बुझिन्छ कमन आइरहेछ र ठीक छ है यहाँ अझ दोहोऱ्याउँछु र म यो ग्रीन अन्डरलाइन र यो तिम्रो यो ग्रीन पार्ट हेर त्यही ल यो तिमीले कमन तान्न मिलिरहेछ दुईटा देख्यौ कमन तान्दियो त्यो कमन तान्दा के हुन्छ न एम माइनस एन तिम्रो आयो यहाँ एम माइनस एन कमन आएको ठीक छ नि अनि एम प्लस एन यता आयो उता के छ -1 हेर अब यहाँ के छ भने एम प्लस एन -1 यो तिम्रो बाँकी हेर एम माइनस एन कमन तानेपछि यो बाँकी छ र बुझिन्छ सबभन्दा बाहिर के छ भने हाम्रो डी छ जस्ताको तस्तै जिउँदै छ र यो त बुझिन्छ राइटको सेम छ र ए ब्र्याकेट एन माइनस एम ए ब्र्याकेट एन माइनस एम यसलाई केही पनि गरेको छैन जस्ता तस्तै सार्दिया छ र यहाँ छ बुझिन्छ अब काट्नु त हुन्थ्यो र तर यहाँ एम माइनस एम आयो यहाँ एम माइनस सरी म दोहोऱ्याउँछु र एम माइनस एन आयो त्यहाँ उल्टा छ ठ्याक्कै मतलब माइनस कमन तान अब यहाँलाई त्यही छ र एम माइनस एन सेम टु सेम सार्ने एम प्लस एन माइनस 1 सेम टु सेम डी पनि सेम टु सेम यहाँ तिमी अझै माइनस कमन तान्नु र माइनस कमन तान्दा के हुन्छ भित्र आउँछ एम माइनस एन अब बल्ल काट्यो र म तिमीलाई अघि त्यही भनेको थिएँ र कि हामीले राइटको यो काट्न खोजिरहेको छौँ र न त फेरि हाम्रो दुई तल्लाको हुन्छ नि त यो होइन हामीलाई चटचट काटेर सिम्पल निकाल्नु छ र अब हाम्रो यहाँ काटकुट कम्पनी भइरहेछ यहाँ हेर्दै त जस्तै जस्ट मोमेन्ट है यहाँ हेर जस्तै यहाँ हेर अब यो काट्यो नि त अब जस्तै यो काट्यो र यो पार्ट दुईटा टक टक काट्यो र अब के बाँकी छ भने लेफ्टमा अब एम प्लस एन माइनस 1 डी सहित यो टक्क लेफ्टमा बाँकी र उता के छ माइनस ए छ र माइनस बाँकी छ ए पनि छ माइनस ए जस्ता तस्तै छ यहाँ सब बुझिरहेछ है अब म ए लिएर उता जान सक्छु र यदि म यो ए लाई अब लेफ्ट पार्टमा लग्दा के हुन्छ त ए उता जान्छ ए एडिसन आइसु गएर माइनस ए बिकम्स प्लस ए अब के आउँछ न ए प्लस एम प्लस एन माइनस 1 अनि डी छ र यो आयो लास्टमा त अब यो 0 आइरहेछ अब यो भनेकै तिम्रो यो होइन र अब ल यो कहाँबाट आयो एकैछिन रुको म दोहोऱ्याउँछु यहाँ सुन राम्रो यहाँ हेर जस्तै यहाँ हेर न तिमीलाई क्वेशनले यहाँ के भन्छ त ल उले भन्छ कि एम प्लस एन टर्म निकाल अरे अब मलाई यो हो त ल एम प्लस एन भने के हुन्छ ध्यान दिउ त ल ध्यान दिएर सुन एकैछिन यहाँ हेर जस्तै यहाँ हेर्ने टीएन भने के हुन्छ न के हुन्छ त ल ए प्लस के हुन्छ त ल एन माइनस 1 अनि के हुन्छ भन्देऊ डी हुन्छ यो थाहा छैन पहिले सबै तिमीलाई कसरी भन्नु ल टी तिमी निकाल अब ल जेड निकाल ल जेड निकाल अब यो भने के हुन्थ्यो ल ए प्लस के हुन्थ्यो त ल जेड माइनस 1 ठीक छ अनि डी हेर यसमा के बुझ्छौ न यहाँ जे झुन्डिरहेछ तल यो तल जे झुन्डिरहेको छ तिमीले यहाँ -1 को अगाडि यही हाल्छौ र यहाँ जेड झुन्डिरहेछ तल अब यही तिमीलाई र यहाँ हाल्छौ अरे बुझेन अलि यो बुझिरहेछ र अब सपोज क्वेशनले भन्छ तिमीलाई के निकाल्नु अब टी के निकाल्नु टी तिमीलाई निकाल्नु भन्छ अब एम प्लस एन हेर ए सरी एम प्लस एन निकाल्नु भन्छ र भने बुझ्यौ अब यो तिमीलाई निकाल्नु भन्न खोज्यो अब यसले अब टी एम प्लस एन हेर बुझिन्छ नि अलिअलि ध्यान देऊ उले तिमीलाई के निकाल्नु भन्छ टी एम प्लस एन निकाल्नु भन्ने आछ र म अलिकति यसलाई सानो गर्छु थोरै एकैछिन रुक है जस्ट मुन्टेर थोरै सानो बनाउँ त ल एकैछिन है अब हेर त अब बुझिरहेछ ल हेर त अब तिम्रो तल के झुन्ड्यो यहाँ अब एम प्लस एन यहाँ झुन्डिरहेछ र अब यसको फर्मुला त्यसमा के हुन्छ त ल यस्तो हुन्छ रे कि ए प्लस के हुन्छ तिम्रो ध्यान देऊ र मैले ग्रीनै गरिदिएर एकैछिन कलर तलमा थियो के हुनु ल एम प्लस ठीक छ एन माइनस 1 अनि डी भन्छ बुझेन होला एकछिन रुक म कलर चेन्ज गर्छु बुझ्छौ भने एकैछिन रुक यहाँ जस्ट रुक ल यो ग्रीन देखाउन खोजे आ मैले ठीक छ यहाँ सब पुरै ग्रीन देखाउन खोजेको यो ग्रीन बनाउन खोजे हो ल र यो पनि पुरै ग्रीन बनाउन खोजे होला अब बुझ्यो होला र अब बुझ्नु पर्ने ल मजाले हेर त ल अब बुझिन्छ राम्रो हेर अब बुझिन्छ ठीक छ अब बुझिन्छ हेर त ल अझै बुझेन र अब बुझ्यो होला राम्रो हेर ल यहाँ एन भाला के हुन्छ तल एन झुन्ड्याला के हेर्ने एन टर्म यहाँ एन हाल्ने हेर यहाँ जेड झुन्ड्याला के हेर्ने यहाँ जेड हाल्ने हेर बुझिन्छ अब यहाँ एम प्लस एन भन्छ र
त्यो यहाँ झुन्डाइरहेको छौ तिमीले हेर बुझिन्छ अब यो भन्दा तिमी के गर्छौ न अब यसलाई यहाँ टक्क हाल्छौ र अनि -1 गर्छौ र रातो रातो सेम n भाला n z भाला z m प्लस n भाला m प्लस n हेर अब यो त हुन्छ फर्मुला आएर हो मैले यही त निकालेको छु त्यहाँ अब उसले भने हुन्छ तिमीलाई m प्लस n टर्म 0 प्रुभ गर मतलब दिस इज कल्ड फर्मुला अफ m प्लस n टर्म हेर बुझिन्छ है अलिअलि अब अलिअलि बुझिरहेछ है बुझेन अलिअलि अब हो अब यही त हामीले यहाँ निकाल्छ अरे a प्लस m प्लस n माइनस 1 d हेर यो त ठ्याक्कै फर्मुला म्याच भइरहेछ र अब जे यहाँ आयो -1 को अगाडि त्यही म तल झुन्डाउँछु र यहाँ अब m प्लस n टर्म भयो र अब उतापट्टि त 0 आइरहेछ र 0 त आयो र यहाँ पनि यही निकाल्नु भनेको थियो उसले अब प्रुभड र सारै सिम्पल छ र केही पनि गरेको थिएन र गिभन त एउटा छ त्यो हालेको र खुरुखुरु फर्मुला हालेको र हैन अनि के गर्यो भने dd एकपट्टि a एकपट्टि त्यो गरेर मजाले ब्र्याकेट खोली र मैले के गरे भन्दा a को जुन यहाँ तिम्रो यता राइट पार्टमा यो छ मैले यसलाई काट्न खोजे हो र यसलाई काट्दै गयो र यसलाई काट्ने बित्तिकै तुरुन्तै आन्सर आउँछ हेर त्यहाँ हो सबैलाई एकपट्टि राख लेफ्टमा राइटमा 0 आउँछ उल्टोमा 0 प्रुभ गर्नु आएछ र एकपट्टि 0 निकाल्यो अब अर्कोपट्टि आन्सर आइरहेछ भेरी सिम्पल क्वेशन हेर त थोरै तिमीले अब अल्जेब्रा लगाएको छ हेर यहाँ बुझिरहेछ है ल अब बुझ्नुपर्ने हो र अब सारा भयो ठीक छ र अब काहीँ समस्या भयो सारिएन भने केही छैन सोलुसन आउँछ र सकेसम्म चाहिँ के गरौँ भने आज पढाएको सोलुसन आजै सारी आऊ र अनि सोलुसन सारेर बुझिएन भने मेसेन्जरमा सोध यो गोलो लाऊ यहाँ के हेर मैले बुझिन भन म सिकाइदिन्छु र मजाले है अनि पनि अब धेरैले बुझाएर हिँड्छ भने चाहिँ अब अर्को क्लासमा दोहोऱ्याइदिउँला अरे ठीक छ है ल यो सारेपछि बुझिन्छ है जस्ट हेरे मात्रै भरमा गाह्रो हुन्छ लेख्दा बुझिन्छ ठीक छ अलिअलि ल यहाँसम्म ठीक छ म्याथ कुरा हो र लेख्दा बुझिन्छ र है ल अब यहाँसम्म लगभग क्लियर हुनुपर्छ है हामीलाई अब हामी अर्को क्वेसनमा जान्छौँ एकैछिन रुक है ल यहाँसम्म ठीक छ र अर्को क्वेसनमा हामी जान्छौँ एकैछिन रुक अर्को अलि डेन्जर छ है अर्को अलि डेन्जर छ यो अर्को चाहिँ अलि गाह्रो लाग्न सक्छ एकैछिन रुक है त ल जस्ट अ मोमेन्ट सायद यही लास्ट हुन्छ होला र एकैछिन रुक है ल यहाँ हेरौँ अब हाम्रो 3.1 एकैछिन रुक म यसरी देखाउँछु ल रुक 3.1 को यो तिम्रो लास्ट क्वेसन हो र ठीक छ यो लास्ट क्वेसन एकैछिन रुक है त ल 3.1 को सायद यो लास्ट क्वेसन हो जस्ट अन पहिला एकछिन सोलुसन हेर यसो एकछिन रुक एकैछिन सोलुसन गरेर पहिला क्वेसन मात्रै हेर ल क्वेसन मात्रै देखिरहेछ यहाँ हेर त क्वेसन देखिरहेछ है सबले ल र क्वेसन मजाले देखिरहेछ हेर राम्ररी क्वेसन देखिरहेछ है र मलाई यो क्वेसन कसरी गरेर भ्याउ त कसले गरिरहेको छैन भन यो क्वेसन घरमै कसैले सकायो गरेर हाम्रो स्टुडेन्ट्समा यो क्वेसन कसैले पहिले गरेर सकाएको छौ कोही बोलेन खोइ त हेरौ त ल खोइ कसैले सकाएको छौ यो एकैछिन ढुकाइ म तिमीहरुको यस्तो रेस्पोन्स हेरौ ल कसैले सकाएको छौ त क्वेसन पढ क्वेसन पढ यहाँ इफ pth qth and rth terms of AP are respectively ABC prove that त्यहाँ हेरौ p bracket b minus c plus q bracket c minus a plus r bracket a minus b यो डाइरेक्ट सिधै 5 मार्क्स क्वेसन हो 5 मार्क्स लङ क्वेसन हो यो कसैले गरेको छ भने भन हो लेट मी सी ठीक छ कसैले गरायो भाइ ठीक छ अरे हेरौ एकचोटी ठीक छ अब गराएको छैन भने म गर्दिन्छु अरे ठीक छ गरिसकेको छ मैले गर्दा है ल कसैले गराएको छ भने इन्फर्म गर्नु यो क्वेसन टफ खालकै छ अरे ठीक छ अप्ठ्यारो लाग्न सक्छ तर कसैले गरायो भाइ मलाई भन्नु अरे है म चलेर दिन्छु भन्दिएन अब यहाँ तिम्रो अनलाइन चलेर दिन मिल्दैन नत्र क्लास भए भाइ यो मिलाइदिए म चलेर दिन्थिएन है म पहिला पनि चलेर आसर तिमीहरुलाई हैन चलेर क्वेसन हो यो अब यहाँ अब अनलाइनमा चलेर छैन अरे कसैले मिलाछौ त एकछिन रुक एकैछिन रुक है जस्ट अ मोमेन्ट हेर कोही अनुहारहरु त कसैले मिलायो त मिलाएको अनुहार खोइ त छैन ल छैन यसले गरेकै छैन जस्तो है गराए मिल्थ्यो होला ट्राई गरेकै छैन है ल केही छैन फेरि तिमीले फेरि यहाँ हिसाब गर्न थाल्ने फेरि टिकटकमा कसले नाच्छ अगाडि गएर हैन फेरि बर्बाद हुन्छ नि है अगाडि गएर फेरि यहाँ हिसाब गर्न थाल्यो भने त फेरि टिकटकमा कलाकारको कमी हुन्छ है ल केही छैन ल अब यहाँ हेरौँ ल छोड्दो ल हिसाबै गरौँ ल यहाँ अब यहाँ हेर ल जस्तो ध्यान दिएर है यो अलि अप्ठ्यारो छ थोरै ध्यान दिऊ है अब अलि धेरै गाह्रो लाग्न सक्छ सुरुमा तर सिम्पल गर्दै गएपछि ठिकै हुन्छ जस्तै यहाँ अरूले के भन्छ र क्वेसन सिम्पल छ यहाँ है कि pth टर्म qth टर्म र rth टर्म भने के छ त ल a b c छ र के पनि गाह्रो छैन त्यसो भए त तर उसले के भन्छ यहाँ चाहिँ कि p b - c plus q c - a plus r a - b लाई 0 देखाउ भन्छ र अब यहाँ यति हेर्ने बित्तिकै थाहा हुन्छ नि यो गाह्रो छ भनेर आफै कमन सेन्स लाऊ यहाँ कि pth टर्मको फर्मुला के हुन्छ त ल a plus n - 1 d हेर ध्यान दिऊ र अनि qth टर्म पनि त्यस्तै खालको हुन्छ र हैन a plus n - 1 d अब तिमी n को ठाउँमा q हाल्ने हो यहाँ n को ठाउँमा p हाल्ने हो यहाँ n को ठाउँमा r हाल्ने हो अब तिम्रो जुन यहाँ प्रुभ गर्नुपर्ने छ यहाँ तिम्रो के छैन भने फर्स्ट टर्म पनि छैन कमन डिफरेन्स पनि छैन र ध्यान दिऊ त ल यो त अहिलेको फर्स्ट क्वेशन जस्तै भयो र यो फर्स्ट गिभनबाट तिमी a निकाल्छौ हैन त्यसपछि के गर्छौ भने सेकेन्ड गिभनमा लगाएर हाल्छौ तिमी d निकाल्छौ र कमन डिफरेन्स निकाल्छौ र अनि त्यो जम्मै लगाएर तिमी यहाँ हाल्छौ र अनि यो प्रुभ हुन्छ र हामी गर्न त्यो लायो र अब त्यो धेरै लामो हुन्छ र भन्दा मात्रै सही छ र त्यो धेरै लेन्दी हुन्छ रे गर्न अब
भने बुझ्यो यो ध्यान दिनुहोस् ल म दोहोऱ्याउँछु अझै राम्रो यहाँ हेर यो क्वेसन किन गाह्रो हुन्छ पहिला त्यो बुझ्नु पर्यो र जस्तै यहाँ हेर म दोहोऱ्याउँछु अझै दोहोऱ्याउँछु जस्तै यहाँ राम्रो यहाँ हेर्दा जस्तै यहाँ हेर अब पी टर्म भने के हुन्छ त यस्तो हुन्छ हैन टीपी हुन्छ र पी टर्म भने के हुन्छ टीपी हेर अब यो भने के हुन्छ त यो सरी यो भने के हुन्छ न a प्लस के हुन्छ त के हुन्छ अब p - 1 d र p - 1 अनि d हुन्छ अब तिमीले यो अनुसार किन क्यापिटल लेखेको किन क्यापिटल लेख्या भन्दियौ त ल तिमीले बुझ्यौ होला र किन क्यापिटल लेख्या हो बुझ्यौ किन लेखेको ध्यान देऊ न यहाँ सुन न क्वेशनमा के छ भने क्वेशनमा यहाँ पनि त a छ यहाँ हैन यहाँ क्वेशनमा अर्को a छ नि त अनि यो यता स्मल छ र अब मैले यहाँ त्यसो स्मल a हाल्न मिल्दैन र ध्यान देऊ र एकदम ध्यान देऊ है फेरि यही जान्छ तिम्रो सुरुमै काट्दिन्छ र कि क्वेशनमा भनिरहेछ कि p टर्म a हो q टर्म b हो r टर्म c हो मतलब यहाँको एबीसी अर्कै छ र हाम्रो यो a को मिनिङ के हुन्छ फर्स्ट टर्म हुन्छ र हाम्रो फर्स्ट टर्मको a त उले त्यहाँ युज गरेछ आफैले र भनेपछि अब म त्यो सानो a यहाँ हाल्न पाउँदिन र फेरि रिपिट हुन्छ र त्यो त एउटै सिम्बल एउटै क्वेशनमा कहाँ रिपिट गर्न पाउँछौ गएर हैन हाम्रो a ले त फर्स्ट टर्म डिनोट गर्छ नि हैन तर यहाँ उले a लाई त के भन्यो फिफ्थ टर्म भनिसकेको छ र उले अर्को ठाउँमा युज गरिसक्यो अब हामी त्यो a लाई सानो a नहाल्ने बिग a हाल्ने र हाम्रो फर्स्ट टर्मको के हुन्छ क्यापिटल a हुन्छ अब यो क्यापिटल लेखेपछि मैले यसलाई पनि क्यापिटल लेखिदिएँ र तिमीलाई बुझ्न सजिलो होला भनेर अब हाम्रो फिफ्थ टर्म के हुन्छ a + p - 1d हेर हाम्रो यो फिफ्थ टर्म भयो र अब q टर्म भने के हुन्छ यस्तै गरी हेर a + q - 1d अब r टर्म भने के हुन्छ भने a + r - 1d यो तीनटाको त हुरुरु फर्मुला हाल्न सकिन्छ र तर त्यो हाल्या भरमा हामीले के गर्नु पर्यो भने यो a र d जम्मै गायब गर्नु पर्यो राम्ररी प्रुभन पनि के छ हेर यहाँ तिम्रो काई पनि a र d छैन अरे a र d छ र छैन र मैले कुन a र d भन्ने खोजे हो यो a अरे यो फर्स्ट टर्म वाला a र तिम्रो काउन्टिङ d हेर यो दुटै काई पनि छैन र प्रुभन ठाउँमा यो काई पनि छैन र यो हटाउनु पर्यो फर्स्ट काम हेर र अर्को काम राम्ररी यहाँ हेर ध्यान देऊ हेर यहाँ जुन क्वेशनमा pqr भन्ने सिम्बल छ यहाँ हेर p ध्यान देऊ त अझ एकै सिम्बल त जस्तै यहाँ हेर यहाँ p छ सिम्बल यहाँ q छ यहाँ r छ यो छ र pqr तीनटा सिम्बल छ र यहाँ तल तिम्रो सिम्बल छ के छ मतलब abc तीनटा सिम्बल छ र यो छटै सिम्बल युज भएको छ हाम्रो प्रुभन ठाउँमा हेर राम्रो हेर ल जे प्रुभन पनि छ त्यहाँ छटै सिम्बल छ र त्यहाँ pqr पनि छ र सानो abc पनि छ र अब बुझ्यौ होला यो किन अप्ठ्यारो हुन्छ कि ठुलो a र ठुलो d गायब गर्नुपर्छ र छोडाको रिलेसन एकैचोटी चाहियो र यो अल्जेब्रिकली अलि गाह्रो देखिन्छ र त्यो भएर यो क्वेशन अलि टफ हुन्छ भने यार बुझिरहेछ है यो क्वेशनमा उले यो गर भनेर खोजेर हामीलाई अब बुझ्यो नि के भन्नु खोजे अब ठुलो a र ठुलो d हटाऊ र pqr सानो खालको र abc सानो खालको यो छडै भएको रिलेसन निकाल र त्यो जिरो आउनु पर्यो र अब उले यो गर्नु भनेछ र हामीलाई अब ठीक छ है अलिकति टफ हुन्छ रे अब बुझिन्छ अलिअलि है हाम्रो क्वेशनको थीम यो हो र ठीक छ है अब थोरै ध्यान देऊ थोरै अगाडि जाउँ त्यसलाई यहाँ हेर फर्स्टमा यहाँ हेर सोलुसन ल सजिलो छ एकदम सजिलो छ तर जस्ट अब प्याटर्न बुझ्नु पर्यो है के भन्नु खोजेको छ अहिले ल सल्भ अलि राम्रो आउँछ यसको अब अल्जेब्रा तिम्रो स्ट्रङ छ है ल सीमामा तिम्रो धेरै डान्स हुँदैन ल त्यही भएर हामीलाई यो आउनुपर्छ जस्तै यहाँ हेर अब उले भन्छ पी टर्म के छ र a छ र अब पारपाल गर्छु यहाँ हेर के छ भने पी टर्म भनेको a छ हैन अब यहाँ हेर tp = a हेर कि पी टर्म के छ a छ र हैन यन्त्र टर्म वास्ते पी टर्म हेर बुझिन्छ अब पी टर्मको फर्मुला के हुन्छ मतलब a + p - 1d हेर यो पढेर आको यो त सेम हो फर्मुला हामीले अहिले नि भयो a + p - 1d हेर मैले किन ठुलो a लेखेको भने सानो a र ठुलो a फेरि त्यहाँ तिम्रो क्यान्सल हुन्छ फेरि फरक छ है यो छ a हेर सेम टु सेम हेर अब म यो ठुलो a लाई एक्लै बनाएर राख्छु र त्यो त के भन्छ भने a - p - 1d हेर इक्वेसन 1 आयो यो मलाई फर्स्ट क्वेशनमा के गरेको थिए हेर यो त ठ्याक्कै त्यही हो हेर अब फर्स्ट गिभनबाट यो भन्दा उता जान्न र अब छोडो यतिमै अब जाऊ तिमी सेकेन्ड गिभन हेर यहाँ के छ q टर्म भनेको के छ b छ र यो सेकेन्ड गिभन छ र फेरि तल जाऊ अब अर्को गिभन के छ अल्सो tq = b हेर यो छ b हेर ठीक छ अब tq भने के हुन्छ a + q - 1d हेर हाम्रो स्ट्यान्डर्ड फर्मुला हो यो a + n - 1d जस्तो हेर त्यही आरो ठ्याक्कै हेर उता दिएको छ b हेर अब बुझ्यो होला मैले के गर्छु हेर हैन अहिलेको हाम्रो प्याटर्न अहिले के त हो अब के गर्ने भने जुन यो a हाम्रो छ यहाँ हेर ग्रीन बक्स हेर त यो जुन a छ यो लर तिमीले डङरङ यहाँ हाल्नु रे यहाँ हाल्न सक्छौ हेर अनि d को भ्यालु आउँछ हेर हामीले अघि यो गरे हैन त नि हामीले अहिले भर्खर फर्स्ट क्वेशन यही गरेर आएको थियो अब ठ्याक्कै यसलाई तिमी सब्स्टिट्युट गर्ने 1 बाट a मा हाल्दै गएर अब a हाल्दा के हुन्छ यहाँ हेर जस्तै यहाँ है यो मैले टक्क डङरङ के हेर्नु भने यो सबै तिम्रो ठुलो a को भ्यालु हो र जस्ट यहाँ हेर यो ठुलो a को भ्यालु त्यहाँ हालेको हो अब के आउँछ भने ल हेर a - p - 1d हेर त्यो डङरङ लर हाल्दै गएर अब यसपछि हाम्रो उता के थियो भने q - 1d थियो र यहाँ रे एकैछिन यहाँ रे यहाँ छ q - 1d त्यो टक्क त्यही लर 3 छ रे के पनि गरेछ छैन यार उतापट्टि b छ b जस्ता तस्तै छ फ्रम 1 लेख्यो र यति काम हामीले फर्स्ट क्वेशनमा गरेको थियो र अघि है यति काम त गर्यो हेर अब ध्यान दियो हामीले के गरेको थियौ मतलब यो d भागले सँगै र d नभएला एक ठाउँमा हेर अब जुन यो a छ ध्यान दियो यहाँ हेर अब जुन यो a छ
यो यसलाई तिमी कहाँ लानु राइट साइडमा लानु हो र अब पोजिटिभ ए बिकम्स नेगेटिभ ए अब के हुन्छ उता b माइनस ए आउँछ यो ठाउँमा आएर राइट ठाउँमा त्यो आउँछ र अब लेफ्टमा कमन आइरहेछ d हेर यो d कमन आउँछ कहाँ कमन आउँछ हेर त्यस्तै यो d कमन आएर नि आएर न यहाँ पनि d छ यहाँ पनि d छ र कमन तान्दियो के हुन्छ d बाहिर आयो बुझिन्छ अब यहाँ के छ त ल माइनस p प्लस 1 किन ब्र्याकेट खोलेको हेर के आउँछ माइनस p प्लस 1 ठीक छ उता के छ यहाँ आउन q माइनस 1 यहाँ छ q माइनस 1 उता त मैले a लगिसकेको छ र बुझिन्छ अलिअलि मजाले बुझिन्छ र d कमन तानेको हो र d नभएकोलाई एकपट्टि d भएकोलाई एकपट्टि गरे आएर यहाँ छ ठीक छ है यहाँ अलिअलि बुझिरहेको छ है अब के गर्ने मतलब अब यो जुन प्लस 1 माइनस 1 चटचट पाएर आएर अब के छ यहाँ भन q माइनस p यता आउँछ र उता के छ अब b माइनस a छ जस्ता तस्तै अब डिफरेन्स के आयो भन a माइनस b बाइ p माइनस q हेर अब बुझ्यो होला किन गाह्रो हुन्छ अरे यो अघि हाम्रो डिफरेन्स माइनस 1 आएको थियो र क्या सिम्पल आएको थियो र अबको डिफरेन्स धेरै इजी आएको थियो र त्यति सिम्पल यहाँ त डिफरेन्सै दुईटा लगाइरहेछ र अब तिमीलाई a पनि त निकाल्नु छ र ठुलो a हेर अब त्यो निकाल्दा त्यो झन् डेन्जरस आउँछ र हो भने यो अलिकति टफ देखिन्छ ठीक छ अब हाम्रो टाइम तिम्रो 1 मिनेट 5 सेकेन्ड छ र है 1 मिनेट 10 सेकेन्ड रहेछ र म तिमीलाई ठुलो a निकालेछ भनिदिन्छु र अनि म तिमीलाई सोलुसन पढाउँछु तिमी बुझ्न ट्राई गर ठीक छ र म अर्को क्लासमा तिमीलाई के दिउँला भने कोही एकजना विद्यार्थीलाई जसले बुझ्छ उले यो अब यहाँबाट उता एक्सप्लेन गर्छ र ठीक छ अर्को क्लासमा तिमीलाई टास्क हेर कि सोलुसन म पढाउँछु पुरै एन्सर त्यहाँ गर्दै आउँछ तिमीले अर्को क्लासमा हिम्मत भएकोले यो भन्दा तल अब के गर्नु पर्यो भने साथीलाई एक्सप्लेन गर्नु पर्यो अनम्युट गरेर आफूलाई हेर ठीक छ है यो तिम्रो टास्क हुन्छ यस्तो गर्न मजा आउँछ र है इन्टरेक्टिभ क्लास हुन्छ अब यहाँ यसै गरी अब तिमीले अहिले प्याटर्न हो अहिले हामीले d1 निकालेको थियो अघि नै -1 निकालेको थियो अब तिमी a निकाल्न मजाले अब a सरर निकाल्दा यस्तो डेन्जर आउँछ अरे है ठीक छ अनि यसको अर्को पनि स्लाइड छ त्यहाँ जहाँ मैले अब a र d हालेर तुरुन्तै अब यो प्रुभ गरेको छु र मजाले ठीक छ म यो सोलुसन तिमीलाई केही टाइममा पढाउँछु बुझ्नु पर्ने हो र अब बुझ्यो भने त ठीक छ र जसले बुझ्यो उले अब कमिङ क्लासमा यो साथीहरुलाई यसै गरी एक्सप्लेन गर्छ ठीक छ है यो स्लाइड तिमीसँग भइहाल्छ शेयर गरेर स्क्रिन परमिसन पाइहाल्छौ र अनि तिमीले एक्सप्लेन गर्छौ र अब यो बुझिन्छ यहाँसम्म बुझ्नु पर्छ दिस इज लास्ट क्वेशन हेर अब त बुझ्यो होला र ठीक छ है अब आजलाई सायद यति गरौँ हामी ठीक छ अलि बढी गर्ने हुन्थ्यो क्लास 9 को पनि त काम छ र त्यहाँ चाहिँ है 58 भइसकेको छ 9 को पनि क्लास छ